खोला आगो होइन खोलाले चाहिँ बाटो खोजेको भनेर के हाल मात्र यसो पढ्नु होला त्यहाँ यसो युट्युब ल फेरि पनि स्वागत छ तपाईँहरूले हाम्रो नयाँ भिडियोमा आई होप सबजना सन्चै हुनुहुन्छ ल हामी म पनि एकदम सन्चै छु र यहाँ पनि एकदम सन्चै हुनुहुन्छ कमल अलि मिलेन भूत हो क्या कहाँ यस्तो राम्रो हान्छ मान्छे भूत भन्नुहुन्छ नडराए मैले देखेर गाइदियो मेरो त कपाल चाहिँ कस्तो भयो मैले पनि थाहा होइन के छ नि सबै आराम हुन्छ होइन सब ठिक छ नि नेपालमा त डर बारी पऱ्यो आएर खतम भिजोकै भारी छ है काठमाडौँ यहाँ चाहिँ अलि पुलिस घर गइकन यसो सिक्न पर्ला आर्मी ट्रेनिङमा जानु पर्ला अलि दाङतिर अलि धेरै चुलफुल भइरह साला नेताहरूले बाटो साटो नबनाइकन त्यो घरै बजार पुरै डुबानु भइसक्यो होइन भित्रभित्र पुरा पानी छिरिसक्यो के हो यसो अलि खतरा ज्यान बनाइकन चाहिँ तिनीहरूको यसो त्यो के भन्छ क्या नेताहरूको चाहिँ अलि ठाउँ दिमागले ठाउँमा ल्याउनको लागि चाहिँ उहाँले प्र्याक्टिस गरिरहनु भएको छ हो नि यार अनि त्यस्तो तिन चार घन्टा पानी आएको थियो अरे अनि त्यस्तो पुरा तिन चार घन्टा पानी आउँदा बित्तिकै नै त्यो चाहिँ पुरै डुबन भइसक्यो अनि के हो त बालनले एउटा स्ट्याटस लेखेर हाल्नुभएको छ म साइडमा लगाइदिन्छु सायद तपाईँले पढिसक्नु छ होला मिस्टर केपी ओलीज्यू खोला आएको होइन खोलाले चाहिँ बाटो खोजेको भनेर के हाल मात्र यसो पढ्नु होला त्यहाँ यसो युट्युब फेसबुकमा गइकन बालेन शाह भनेर सर्च गरेर त्यहाँको पेजमा चाहिँ स्टार्ट छ खतरा नि उरी काठमाडौँमा त खत्तम बनाइदिएछु पुरै बिजोकै बनाइदिएछु कतिजना मान्छे पुरै डुब्या पनि छ त्यसमा पुरा डुबी तर्दैछ होइन दाङतिर पनि ठुलै क्षति भइरह पुरै धान लगाउनको लागि खेत बनाएको अङ्क सबै लगाउँदैछ है सबै पुरै आली साली सब खतम भनेर बिजन मेहनत खतम भयो नि यहाँ पहिला पानी चाहिए बेला पानी आउँदैन भोसरी क्या अहिले नचाहिए बेला पानी आउँछ अस्ति त मकै छर्दाखेरि पानी नआइकन त मकै बिउ पुरै नउम्रेर फेरि डुबेर छरेको यहाँ के हो त यहाँ पानी आउने पारा यस्तै हो होइन नि त यस्तो त्यही भएर गाह्रो छ यार सोचे जस्तो केही हुँदैन भने जस्तो यही हो के गर्ने हो नेपालतिर पानी परेको छ यो पापी ठाउँ यो दिल्लीमा पनि पानी परेको छैन एक दिन पानी पऱ्यो भने एक हप्ता पानी पर्दैन फेरि गर्मी जस्तो सुरु भइहाल्छ तिज लायो अङ्कल एउटा गीत सुनौँ त मैले कुन मात्रै गीत गाउने त यार कमाउने नि हो रमाउने नि हो माया कमाउने नि हो रमाउने नि हो अब थाहै छैन त्यसो चाहिँ के हो क्या गीत त मैले कति सुने कति टुक्कै थाहा होइन मैले अनि मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा तपाईँको बस मेरो त्यही हो स्याम बत्ती बाल्न पर्छ कि नै बत्ती बाल्न पर्छ किन पर्नु बल्ल उज्यालो बत्ती नबाल्यो भने त अँध्यारो पो होला धेरै छैन यहाँ नेपालमा त तिज आउनलाई त तिज आउनलाई त छ टाइम होइन तर नाचगान गर्नको लागि त धेरै छैन साउन लाग्नुभयो साउन लाग्नैसक्यो बर्खा घडी साउन सङ्क्रान्ति म त हिला पच पार्दै नाच्दै होइन खास गरी त विशेष गरी नेपाली महान चाड हरितालिका तिज महिलाहरूको लागि हो तर हामीले पनि एकदम रमाइलो लाग्छ क्या तर अब चाहिँ खै किन अलि नरमाइलो लाग्छ जो बच्चामा थियो त्यस्तो लाग्दैन आज भोलि त अब कहाँबाट जोस डाँगर आइरहन्छ अरे त्यो पनि हो फेरि पलस यार सबै नाच्ने छोरी मान्छेहरू मात्रै हुन्छ छोरा मान्छे त्यहाँ गएर ठेङ्गो पनि अलि नसा जस्तो मान्ने क्या यार होइन पढाए जस्तो मैले अलि गाउँठाउँमा चाहिँ हुन्छ है गाउँठाउँमा चाहिँ हुन्छ त्यो सहर बजारमा चाहिँ सबै छोरी मान्छेहरू मात्रै महिलाहरूलाई चाहिँ तिजको शुभकामना दिन चाहन्छु अहिलेबाटै एडमासको लागि अनि प्लस तपाईँहरूको चाहिँ के कस्तो अब बाढी पहिरोबाट त बोजिरहनु भएको छ नि बाढी पहिरोदेखि बज्नु है खोलाको नाला यताउता के कस्तो छ
हेर्नु कोही जाँदै हुनुहुन्छ साउन सङ्क्रान्तिमा जानको लागि चाहिँ एक दुईजना भएर खोला राम्रोसँग तरेर जानु जो खोला वारिपारि जो माइत छ होइन ध्यानसँग ल त्यही हो राम्रोसँग साउन सङ्क्रान्ति मनाउनु मेरो बर्थडे चाहिँ आउँदैछ मेरो बर्थडे कहिले हो र भनेपछि 9 तारिकको यहाँको 9 तारिकको नेपालको 25 गते असारको मेरो आमाले चाहिँ असारको महिना बर्खामा जन्मिनु भएको छ कहाँ धोबै होला यार त्यो बर्खामा पानी आएर नै अनि पलस म जन्मेको मैले हप्ते होला मुत्यो होला त्यो लुगा धुने नसुक्ने यार के गरेको भएको होला होइन सो बर्थडेको लागि चाहिँ सायद मैले के यस्तो केही त सोचेको होइन आजसम्म मैले बर्थडे त्यस्तोहरू मनाएको पनि छैन केक काट्ने यताउति दुनियाँभर होइन नर्मल यत्तिकै मिठाई सिठाइ खुवाउने पारिसकेको गरेको छु तर मैले त्यसरी के काट्ने अनि त्यस्तो धुमधाम होइन त्यो चाहिँ गरेको छैन यसपालि चाहिँ यस्तो गर्दैन होला कहिले आजसम्म नगरेको कहिले अर्कै गर्ने नर्मल यत्तिकै मिठाई सिठाई यसो जे हुन्छ आफूले सक्ने सघाएर जति गर्छु अब यहाँ पनि मेरो बाउ हुनुहुन्छ कान्छा बाउ हाम्रो चिन्ने होला मलाई मेरो बुवाको साथी भाइ हो सँगै काम गर्छौँ हामीले अनुहार मिल्छ त किन मिल्छ सपना थियो पहिलेदेखि नै मेरो छुट्टी हुँदाखेरि पनि यहाँको रुममा गइरहन्थ्यो म जस्तै अब हुन त सबै अङ्कलहरू हुनुहुन्छ सबै अरू अरू अङ्कलहरू हुन्छ तर यहाँ जस्तो मिल्ने चाहिँ अलि मतलब अब हुन्छ नि त सबै बराबर हुन्छ हुन्छ तर अलिकति जो कुरा मिल्ने जो कुरा सेयरहरू गराबर गर्ने चाहिँ यहाँ हुनुहुन्छ फाङफुङ्गे मान्छे क्या हामी दुई भाइ जस्तै छौँ यस्तो अब यहाँ बाबु भन्दा चाहिँ ठुलो बनिनु भन्दैन म छोरा भनेर त्यस्तो ठुलो पनि भन्दैन हामी एकदम बराबर लेभलमा छौँ तर इज्जत चाहिँ अलिकति दिनुपर्छ मैले अब यहाँले नचिने त त्यस्तो कोही हुन्न हुन्न यहाँको टिकटक आइडी रमेश बाबु छैन रमेश बाबु छ त्यहाँ गएर भिडियो पनि हेर्न सक्नुहुन्छ भिडियोमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला आज रमाइलो गफ गफ निकै रमाइलो भयो त्यही हो बाढी बढ्यो यसो पानी धेरै आइरहेको छ पानीदेखि चाहिँ बस्नु होला हाम्रो सेफ चाहिँ ऊ पारी हुनुहुन्छ उहाँ खै उता अगाडि पुरै चार चार दिन मात्रै अलि अगाडि कानमा एयरफोन हालेर मस्त आफ्नो तरिकाले हिँड्नु भयो सो केही छैन भेटौँला फेरि नयाँ भिडियोमा यति भन्दै होइन र आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु हस् त नमस्ते ओके बाई बाई